प्रत्येक चलचित्रमा फरक इतिहास भएका विश्व बस्नेत। समय बितेर जान्छ र गइरहेको छ, जसरी पानी बगिरहेको छ। हिजो बगेको पानी आज कहाँ पुग्छ, आज बगेको पानी भोलि कहाँ पुग्छ? यस्तो प्रश्न कसैले पनि सोध्दैन, किनकि यसको उत्तर कसैसँग पनि हुँदैन। समय पनि कहिलेदेखि बगिरहेको छ। यहाँ कति मानिसहरू जन्मिए, कति मरे, कति जन्मिँदैछन् र कति मर्दैछन्, त्यसको कुनै हिसाब नै छैन। नेपालमा चलचित्र बन्न थालेको समय अब हिरक वर्षमा प्रवेश गर्दैछ। पहिलो सफल व्यावसायिक नेपाली चलचित्र सिन्दूर बनेको पनि अब आधा शताब्दी हुन लागिसकेको छ। उक्त ऐतिहासिक चलचित्रमा नायिका थिइन् मीनाक्षी आनन्द र नायक थिए विश्व बस्नेत। चलचित्र सिन्दूरले बनाएको कीर्तिमानी आजसम्म अरू कुनै पनि चलचित्रले तोड्न सकेका छैनन्। सिन्दूर चलचित्र हलहरूमा लगातार 52 हप्ता चलेको थियो। त्यो गर्विलो इतिहास बोकेको नेपाली चलचित्रका नायक हुन् विश्व बस्नेत। उनले उक्त चलचित्रपछि पनि निरन्तर चलचित्रमै आफ्नो जीवन समर्पण गरे। उनले चलचित्र निर्माण गरे, निर्देशन गरे। यसरी उनले जीवनभर चलचित्रभन्दा बाहिर आफ्नो ऊर्जा खर्च गरेनन्। तर पछिल्लो समय विश्व बस्नेत किन गुमनाम छन्, कहाँ छन्? नेपाली चलचित्रका लागि उनको योगदान कति थियो? किन उनको खोजी र चर्चा जति हुनुपर्ने हो त्यति भइरहेको छैन? दर्शकवृन्द, हामीलाई हाम्रा थुप्रै नियमित दर्शकहरूले विश्व बस्नेतको जीवन कथा बनाउन आग्रह गर्नुभएको छ। त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। विश्व बस्नेतको जन्म विक्रमसम्म 2003 साल चैत्र 17 गते भएको हो। उनको जन्म धनकुटाको भिरगाउँमा भएको हो। उनी धनकुटाका खानदानी बस्नेत परिवारमा जन्मिएका थिए। धनकुटामा उनका पुर्खाको 100औं रोपनी जमिन थियो। उनका बुढाबाजे सुबेदार थिए, उनका बाजे लप्टन थिए। धनकुटाका बस्नेत भनेपछि उनको परिवार पूर्वाञ्चलकै खानदानी मध्येको एक परिवार मानिन्थ्यो। उनका बुबाको नाम कर्णेल भक्तबहादुर बस्नेत हो। उनका बुबा खानदानी त थिए नै, तर दयालु र दानवीर पनि थिए। त्यसैले उनका बुबालाई दानवीर कर्णेल भक्तबहादुर बस्नेत भन्ने गरिन्थ्यो। उनले धनकुटामा 300 रोपनी भन्दा धेरै जमिन त दान नै गरेका थिए। उनले त्यति बेला धनकुटा बहुमुखी क्याम्पसलाई नै 65 रोपनी जमिन दान गरेका थिए। उनको तराईमा पनि झापा, मोरङ र सुनसरीमा गरी 500 बिघा भन्दा धेरै जमिन थियो। कर्णेल भक्तबहादुर बस्नेतका 4 जना श्रीमती थिए। विश्व बस्नेत भने भक्तबहादुर बस्नेतकी साइली श्रीमतीका जेठा छोरा हुन्। उनीपट्टिका अरू 3 भाइ र 1 बहिनी छन्। भक्तबहादुर बस्नेत एकपटक धनकुटाबाट राष्ट्रिय पञ्चायतको सदस्यमा समेत निर्वाचित भएका थिए। त्यसपछि भने राजा महेन्द्रले सूर्यबहादुर थापालाई सघाउन भनेपछि उनले उम्मेदवारी फिर्ता लिएका थिए। विश्व बस्नेतको शिक्षाको सुरुवात सेन्ट जेभियर्स स्कुल जाउलाखेलबाट भएको हो। कक्षा 1 देखि कक्षा 5 सम्म उनले सोही स्कुलमा पढे। त्यसपछि उनले शान्ति निकेतन स्कुलमा पढे। शान्ति निकेतनमा पुगेपछि पढ्ने माहौल बिग्रियो। सेन्ट जेभियर्स स्कुलमा सबै कुरा रुटिनमा गरेका विद्यार्थीहरूलाई त्यहाँ ज्यादै नै स्वतन्त्रता महसुस भयो। रै पनि उनको पढाइ राम्रो थियो। त्यो बेला उनको रुचि खेलकुदमा पनि थियो। स्कुलमा पौडी खेल्न पनि सिकाइन्थ्यो। उनी राम्रो पौडी खेल्थे। बास्केटबल, हकी, रेस र बक्सिङ पनि राम्रो खेल्थे। घरमा घोडाहरू थिए। गाईबस्तु टनाटन थिए। स्कुल छुट्टी भएर घर आएका बेला भने उनी गाईबस्तु हेर्न जान्थे, तर घोडा चढेर। स्कुल पढ्दा नै उनले एउटा अंग्रेजी चलचित्र काउबॉय हेरेका थिए। उक्त चलचित्रको प्रभाव उनीमा थियो। सोही चलचित्रको काउबॉय जस्तो भेष बनाएर उनी त्यस्तै टोपी लगाएर त्यसरी नै घोडा चढेर हिँड्थे। विश्व बस्नेतका त्यो बेलाका सहपाठीहरूमा पूर्व प्रधान सेनापति प्यारजङ थापा, क्याप्टेन मानबहादुर गुरुङ, क्याप्टेन प्रचण्डजङ शाह, उनले एसएलसी पास गरेको सालका पोर्ट फर्स्ट भएका विद्यार्थी पनि उनकै सहपाठी हुन्। विश्व बस्नेत सानैदेखि मनमौजी थिए भन्ने केही उदाहरणहरू छन्। त्यसमध्ये एउटा यहाँ प्रस्तुत गर्न आवश्यक ठानेका छौँ। शान्ति निकेतन स्कुलमा पढ्दा एकजना साथीले उनलाई कलकत्ता जाउँ भनिरहन्थे। एक दिन उनलाई पनि जाउँ लाग्यो। साथीलाई हिँड जाउँ भनेर झोला बोकेर लागे कलकत्तातिर। तर दुवैजना किशोर आलाकाँचा, दुवैजनासँग पैसा थिएन। अम्लेखगञ्ज पुगेपछि खर्चले समस्या भयो। उनी त धनी बाउका छोरा थिए। उनीसँग बुबाले दिएको घडी थियो। उनले अम्लेखगञ्जमा त्यो घडी बेचिदिए।
पसलले घडीको दाम 90 रुपैयाँ दियो अनि त पैसै पैसा भइहाल्यो। अम्लेखगञ्जबाट रेल चढेर रक्सौल बरौनी हुँदै कलकत्ताको यात्राका लागि हिँडे। त्यो यात्रा सजिलो थिएन। अवसर पाए कुल्लीदेखि पसले सम्मले ठग्थे। ठगिँदै र जोगिँदै, जोगिँदै र ठगिँदै बल्ल तल्ल कलकत्ता पुगे। कलकत्ता पुगेपछि मात्रै थाहा भयो त्यहाँ त साथीका पनि कोही आफन्तहरू रहेनछन्। हावा तालमै पो जाउँ भनेका रहेछन् साथीले। कलकत्ता पुगेको केही दिनमै पैसा सकियो। उनीहरूले त्यसपछि वास्तविक दुःख भोगे। उनीहरूले बल्ल तल्ल एउटा होटलमा काम पाएर खाने र बस्नेको व्यवस्था भयो। उनका साथीको काम भने भाडा उठाउने र उनको काम भने प्याज काट्ने थियो। दुःख कहिल्यै नभोगेका उनीहरूलाई बहुत पीडा भयो। उनका साथी रुन थाले। उनीहरूलाई बिस्तारै थाहा भयो कलकत्तामा महावाणिज्य दूतावास छ भन्ने। उनीहरू त्यसको खोजीमा लागे। बल्ल तल्ल भेट्टाए। संयोगले महावाणिज्य दूत पनि बस्नेत नै थिए त्यति बेला। काठमाडौँबाट घुम्न आएका पैसा चोरी भयो भनेर उनीहरूले महावाणिज्य दूतलाई ढाँटे। महावाणिज्य दूतले उनका बुबालाई चिन्दा रहेछन्। त्यसपछि एउटा निवेदन लेख्न लगाएर 150 रुपैयाँ दिएर पठाए। पैसा पाइसकेपछि उनका साथी पोखरा लागे, उनी धरान। त्यति बेला उनका बुबा धरान नै बस्थे। पहिलेको धरानको 52 ढोका भएको घर नै विश्व बस्नेतको मूल घर हो। पछि उनका बुबाले उक्त घर बेचिदिए। कलकत्ताबाट फर्केपछि उनी कर्णेल बाबुको झोकमा परे। उनका बुबाले उनलाई काठमाडौँ नपठाउने भनेर तत्कालै निधो पनि गरिहाले। उनलाई धरानकै पब्लिक हाई स्कुलमा भर्ना गरिदिए। त्यहीँबाट उनले एसएलसी पास गरे। काठमाडौँमा अंग्रेजी पढेकाले एसएलसीमा उनले अंग्रेजी विषयमा ल्याए बराबरको नम्बर उक्त स्कुलका विद्यार्थीले लामो समयसम्म ल्याउन सकेनन्। विश्व बस्नेत एसएलसी पछि विज्ञान पढ्नका लागि काठमाडौँको तत्कालीन पब्लिक साइन्स कलेज पुगे। तर पढाइ थोरै, घुमघाम धेरै हुन्थ्यो। 20-25 पैसामा दिनभरि भाडामा साइकल पाइन्थ्यो। उनी भाडाको साइकल लिएर घुम्न साथीहरूसँग जान्थे। त्यसरी बरालिएपछि के विज्ञान पढ्नु? उनी विज्ञानको पढाइ छोडेर संगीततिर लागे। उनले आइएससी पूरा गरेनन्। उनी विराटनगर फर्किए। विराटनगरको महेन्द्र मोरङ क्याम्पसबाट उनले आइए को परीक्षा दिए। विराटनगरमा पनि उनको संगीत प्रतिको लगाव उस्तै थियो। हिन्दी चलचित्रहरू प्रशस्तै हेर्थे। उनी देवानन्द प्रति आकर्षित थिए। उनलाई म पनि देवानन्द भन्दा के कम्ती छु र जस्तो लाग्थ्यो। विराटनगर बसेकै बेला एउटा गायन प्रतियोगितामा उनले गोल्ड मेडल पनि जितेका थिए। आइए को नतिजा आयो। उनलाई एक विषय लाग्यो। पछि उनले बनारस गएर प्राइभेटबाट आइए पास गरे। त्यसपछि लखनऊ युनिभर्सिटीमा बीए पढ्न थाले। लखनऊमा पनि उनको मनमौजी स्वभाव उस्तै थियो। कलेजको शुल्क तिरेर बाँकी रहेको पैसाले बियर पिउँथे। निर्देशक प्रकाश थापा उनका आफ्नै फुपूका छोरा, साइनोले दाजु। उनी बम्बईमै चलचित्रमा काम गर्दै थिए। विश्व बस्नेत पनि लखनऊबाट विराटनगर फर्किएका थिए। त्यही बेला प्रकाश थापाका भाइ माओली आएका बेला उनलाई विश्व बस्नेतले मलाई फिल्म खेल्न मन छ भने। प्रकाश थापाका भाइले भने प्रकाश दाईलाई भनेर बम्बई गए भइगयो नि। पछि प्रकाश थापा काठमाडौँ आएका बेला उनीहरूले भेट गरे। चलचित्रका विषयमा गफ भयो। उनलाई प्रकाश थापाले बम्बई बोलाए। विश्व बस्नेतलाई पुना फिल्म इन्स्टिच्युटमा अभिनयको तालिम लिन मन थियो। तर प्रकाश थापाले मैले पनि तालिम लिएको होइन, काम गर्दै सिकेको हो, त पनि आइज काम गर्दै सिक्छस् भनेपछि उनी त्यत्तिकै बम्बई गए। बम्बई गएपछि मेरो देश भन्ने चलचित्र बनाउने सल्लाह भयो। चलचित्रमा नायक प्रकाश थापा र सहनायक विश्व बस्नेत हुने निधो भयो। लगानी भने बराबर गर्ने भन्ने कुरा भयो। गीत रेकर्ड पनि भयो। चलचित्रका लागि उनले 12,000 रुपैयाँ प्रकाश थापालाई दिएका थिए। तर चलचित्र कहिल्यै बनेन। त्यो पैसा डुब्यो। उनले त्यो पैसा कहिल्यै खोजेनन्। विश्व बस्नेत प्रकाश थापासँग 2 वर्ष जति बम्बई बसे। त्यो समयमा उनी विभिन्न स्टुडियो र सुटिङमा जान्थे। फोटो पनि खिचाउँथे। तर चलचित्रमा कुरा हुँदा अभिनय सिकेको छ भनेर सोध्थे। त्यसपछि उनले आशा चन्द्रासँग 6 महिना अभिनय सिके। एक समयका भारतीय चलचित्रका स्टारहरू ऋषि कपूर, सिम्पल कपाडिया, किरण कुमार आदि आशा चन्द्राकै विद्यार्थी थिए। किरण कुमारले त उनलाई तिमी किन चलचित्रमा अभिनय गरिरहेका छैनौ, तिमीसँग यस्तो सुन्दर अनुहार छ समेत भनेका थिए। पछि नेपालमा चलचित्र संस्थानले सिन्दूर चलचित्र बनाउने भयो। विश्व बस्नेतले अडिसन पास गरेर हिरोको भूमिका पाए। त्यो अडिसनमा जाँदा नै उनलाई मुम्बईमा अभिनय सिकेको, गिटार बजाउन जान्ने, गीत पनि गाउने, अंग्रेजी फरर बोल्न सक्ने, जिउडाल र अनुहार पनि मिलेको म नछानिए को छानिएला र भन्ने लागेको रहेछ। चलचित्रमा नायक हुनका लागि त्योभन्दा पहिले नै त्यसबेलाको 12,000 रुपैयाँ सकिसकेका उनलाई चलचित्र खेल्न पाए पारिश्रमिकको कुनै मतलब नै थिएन।
तर चलचित्र संस्थानले उक्त चलचित्रका लागि नायिका मीनाक्षी आनन्दलाई 10,000 र विश्व बस्नेतलाई 7,000 दियो। यसरी उनले पहिलो पटक नायक हुने अवसर पाए। हुन त उनले अभिनय सिकेको भए पनि त्यो बेला अभिनय सिकाउँदा क्यामेरा फेस गर्न चाहिँ सिकाएको हुँदैन थियो। क्यामेरामा लाग्ने रिल महँगो हुन्थ्यो। उनले पहिलोचोटि क्यामेरा फेस पनि सोही चलचित्रमा नै गरे। सुरुमा त उनलाई गाह्रो पनि भयो। त्यसमाथि त्यो बेला चलचित्र सुटिङ भनेपछि दर्शकहरूको भिड लाग्थ्यो। उनी बिस्तारै अभ्यस्त भए। तर चलचित्र सिन्दुरको काम सकिँदा नसकिँदै प्रकाश थापा र विश्व बस्नेतको सम्बन्ध बिग्रियो। के कारणले विवाद भयो त विश्व बस्नेतले खुलाएका छैनन्, तर पनि उनले आफूप्रति प्रकाश थापाको अलि रुखो व्यवहारको संकेत गरेका छन्। त्यही विवादका कारण प्रकाश थापाले म तँलाई अर्को चलचित्रमा लिन्न भनेछन्। उनले पनि म पनि तपाईको चलचित्रमा खेल्दिन भनेछन्। त्यसपछि उनीहरूले सँगै काम गरेनन्। केही वर्ष त बोलचाल समेत भएनछ। सिन्दूर चलचित्र सार्वजनिक भएपछि उधुमै भयो। चलचित्र हलहरूमा लगातार 52 हप्ता उत्साहका साथ चल्यो। उनलाई चलचित्र बारे सिक्न, बुझ्न र विभिन्न कुरा मिलाउन 1 दशक लाग्यो। 1 दशकपछि उनले अन्याय चलचित्र बनाए। अन्याय चलचित्र नेपालको पहिलो त्यस्तो ऐतिहासिक चलचित्र हो जुन चलचित्रलाई बैंकले ऋण दिएर बनाएको थियो। चलचित्र अन्याय अत्यन्तै सफल भयो। तर वितरण सम्बन्धी ज्ञान नहुनु र हलवालाहरूसँग समन्वय मिलाउन नजान्नुका कारण उनले लगानी उठाउन सकेनन्। त्यसमा उनी चुके। बैंकको ऋण चुकाउनलाई झापाको खेत बेच्नुपर्ने भयो। त्यसैले उनले निरन्तर चलचित्र बनाइरहन सकेनन्। यो तितो अनुभूति आज पनि उनीसँग छ। त्यसपछि उनले नाता भन्ने चलचित्र निर्देशन गरे। नाता चलचित्रमा श्रीकृष्ण श्रेष्ठ नायक थिए। चलचित्र सुपर डुपर हिट भयो। तर उनी उक्त चलचित्रको निर्देशक मात्रै भएकाले त्यसबाट आर्थिक उपलब्धि भने भएन। उनले चलचित्र सम्बन्धी रंगीन पत्रिका पनि प्रकाशन गरे। पत्रिकाको नाम थियो मधुरम र त्यो पत्रिका नै चलचित्र सम्बन्धी नेपालको पहिलो रंगीन पत्रिका पनि हो। तर उक्त पत्रिका पनि 2 अङ्क भन्दा धेरै प्रकाशन भएन। त्यसको कारण भने त्यस बारेमा उनीसँग प्रशस्तै अनुभव नहुनु र पर्याप्त मात्रामा पैसा नहुनु नै थियो। त्यसमाथि रंगीन फोटो छाप्नका लागि नेपालमा प्रविधि नै थिएन। मुम्बई जानु पर्थ्यो। मधुरम पत्रिका बन्द गरेर उनले अभिनय, नृत्य र संगीत सिकाउने कला संगम प्रतिष्ठान खोले। त्यो प्रतिष्ठान 2 वर्ष चल्यो। त्यसपछि उनी रेकर्डिङको सिलसिलामा मुम्बई गएका बेला म्यानेजरले बदमासी गरेका कारण त्यो पनि बन्द भयो। नेपालमा पहिलो बाल चलचित्र बनाउने पनि विश्व बस्नेत नै हुन्। उक्त बाल चलचित्रको नाम थियो एकादेशमा। उक्त चलचित्रले चलचित्र विकास बोर्ड, सञ्चार मन्त्रालय र चलचित्र संघले आयोजना गरेको राष्ट्रिय अवार्ड समारोहमा 2वटा विधामा पुरस्कार प्राप्त गरेको छ। हास्य कलाकारमा रतन सुवेदी र सर्वश्रेष्ठ बाल कलाकारमा ज्योति थापाले पुरस्कार प्राप्त गरेका थिए। फेरि उनले अर्को चलचित्र बनाए स्कुल। चलचित्र शिक्षा र अध्यात्म सम्बन्धी थियो। उक्त चलचित्रले दिल्लीमा अफिसियल सेलेक्सनको अवार्ड पाएर मुम्बई गयो र मुम्बईमा स्पेशल फेस्टिभल मेन्सन अवार्ड पाएको थियो। अन्य कुनै पनि नेपाली चलचित्रले उक्त अवार्ड प्राप्त गरेका छैनन्। विश्व बस्नेत प्रत्यक्ष संलग्न नभए पनि चलचित्र सम्बन्धी संघ र संस्थाहरूका परिकल्पनाकार हुन्। कलाकार संघको परिकल्पना गरेर उनले नै पहिलो पटक कृष्ण मल्ललाई सुनाएका थिए। पछि साकार भयो। निर्माता संघको परिकल्पनाकार पनि उनी नै हुन्। त्यसको आवश्यकता उनले अन्याय चलचित्रमा हलवालाहरूले उनलाई ठगेका बेला महसुस गरेका थिए। जसले पायो उसले निर्देशन गर्दा चलचित्रप्रति दर्शकहरूको विश्वास रहँदैन। त्यसैले केही त मापदण्ड हुनुपर्छ भनेर उनले नै निर्देशक समाजको परिकल्पना गरेका थिए। यसरी उनी नेपाली चलचित्रका हरेक विषयमा बाँधिएका छन्। उनले अभिनय, निर्माण र निर्देशन गरेर करिब 25वटा चलचित्रमा काम गरेका छन्। उनले पाएका मुख्य पुरस्कारहरूमा गोर्खा दक्षिणबाहु, हरितारा पुरस्कार आदि हुन्। तर हाल भने उनी चलचित्र क्षेत्रभन्दा बिल्कुल अलग्गै छन्। उनी हाल क्यान्सरको वैकल्पिक उपचार पद्धतिका बारेमा अध्ययन अनुसन्धानमा व्यस्त छन्। विश्व बस्नेतले विक्रमसम्म 2046 सालमा प्रेम विवाह गरे कलाकार शारदा श्रेष्ठसँग। उनीहरूका 3 सन्तान छन्, 1 छोरा र 2 छोरी। उनीहरूकी कान्छी छोरी निरिसा बस्नेत पनि कलाकार हुन्। उनी मुम्बईमा धारावाहिकहरूमा काम गर्छिन्। उनले नेपाली चलचित्र जानी नजानीमा नायिकाको भूमिकामा काम गरेकी छिन्। चलचित्र सम्बन्धी गरेका हरेक कामहरू ऐतिहासिक भएका नेपाली चलचित्रका विश्वविद्यालय विश्व बस्नेतलाई सुस्वास्थ्य र दीर्घायुको कामना। दर्शकवृन्द, हामीले कलाकार विश्व बस्नेतको जीवनको नालीबेली यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिए, कहाँ हुर्किए, उनी कस्तो खानदानमा थिए, उनी कस्तो परिवारमा हुर्किए,
उनको पढाइ, उनी कसरी कलाकारितामा लागे आदि इत्यादि बारेमा यहाँ प्रस्तुत गर्यौं। तपाईहरूले विश्व बस्नेतले अभिनय गरेका, निर्माण गरेका, निर्देशन गरेका चलचित्रहरू हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने तपाईहरूलाई ती चलचित्रहरू मध्येमा सबैभन्दा मन परेको चलचित्र कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। तपाईहरूलाई हामीले बनाउने गरेका सामग्रीहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला, जसले गर्दा कुनै पनि सामग्री हामीले अपलोड गर्ने बित्तिकै तपाईहरूसम्म आइपुग्छ र सबैभन्दा पहिला तपाईहरूले हेर्न पाउनुहुनेछ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।